सो आज चाहिँ हामी CSV फाइल्सहरू चाहिँ हामी कसरी क्लिन गर्छौँ, हाम्रो डिफ्रेन्ट डेटा सेट्सहरू कसरी क्लिन गर्छौँ भन्ने कुरा हेर्छौँ। त्यसको लागि चाहिँ म फर्स्टमा पान्डासलाई चाहिँ इम्पोर्ट गर्छु। पान्डासलाई इम्पोर्ट गरिसकेपछि म CSV फाइल पहिला रिड गर्छु। सो देख्न सक्नुहुन्छ हजुरहरूले CSV फाइल। सो CSV फाइल्स हेर्दा के देख्न सकिन्छ भने हाम्रो यो डिस्ट्रिक्ट क्यापिटल छ होइन, यो डिस्ट्रिक्टलाई चाहिँ हाम्रो डी मात्र क्यापिटल, अरू सबै स्मल बनाउन पनि सकिन्छ। किनभने हामीले रेगुलर देखिरहेको डेटा सेट्सहरूमा त हाम्रो यस्तो सबै अप्पर केस त हुँदैन नि त। सो त्यही भएर हामी क्यापिटल डी र सबै अरू लेटर्सहरूलाई चाहिँ स्मल गर्छौँ। त्यस्तै गरी यो मिल्किङ काउज नम्बरलाई अनि मिल्किङ बफेलोज नम्बर अनि काउ मिल्क टोटल मिल्क प्रोडक्सनहरू यिनीहरूलाई सबै गर्छौँ। अनि अर्को कुरा भनेको यहाँनिर अब ताप्लेजुङ सङ्खसभाहरू छ, यिनीहरू पनि हाम्रो जहिले पनि डिस्ट्रिक्ट्सहरूको नाम पनि अप्पर केसमा हुँदैन नि त प्रायः जस्तो। सो त्यही भएर हामी चाहिँ फर्स्टलाई चाहिँ क्यापिटल, अरू सबैलाई चाहिँ स्मल बनाउँछौँ। फर्स्टमा त हामीलाई यो डिस्ट्रिक्ट भन्ने छ नि, यो चेन्ज गर्नुपर्छ ल। सो त्यसको लागि म के गर्छु भने डिएफ दिन्छु। डिएफ दिएर चाहिँ डिएफ भनेको छ अघि हामीले बनाएको एउटा भेरिएबल हो, जसमा चाहिँ हाम्रो यो CSV फाइल चाहिँ हाम्रो स्टोर छ। डिएफ डट रिनेम गर्छु। रिनेम के गर्ने भन्दाखेरि कलम्सको डिस्ट्रिक्टलाई चाहिँ हामीलाई कस्तो बनाउनु छ अनि इन प्लेस इज इक्वल्स टु ट्रु गऱ्यो भने के हुन्छ भने हजुरहरूको जुन यो नयाँ CSV फाइल आउँछ त्यहाँनिर चाहिँ पर्मानेन्ट चेन्ज हुन्छ। सो म डिएफ गर्छु। सो देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो चाहिँ डी क्यापिटल र अरू सबै स्मल भएको छ। सो त्यसै गरी अरूलाई पनि गरौँ है। सो यति गरिसकेपछि म इन्टर गरिदिन्छु। इन्टर गरेँ। सो देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर चाहिँ के हुन्छ भने डिस्ट्रिक्ट त हाम्रो चेन्ज भयो, काउ मिल्क यिनीहरू पनि सबै चेन्ज भयो, तर यहाँनिर हाम्रो चेन्ज भएको छैन। सो किन भन्दाखेरि यस्तै स्पेसले पनि म्याटर गर्छ है। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर स्पेस दिएँ। स्पेस दिएर मैले इन्टर गरिसकेपछि चाहिँ यहाँनिर ठ्याक्क प्रोड्युस चाहिँ हाम्रो अघि क्यापिटल थियो, अहिले चाहिँ स्मल भएको छ। सो त्यसै कारण यहाँ पनि मैले स्पेस दिन्छु। यो दुइटा त हाम्रो सबै दुइटै क्यापिटलमा छ नि त। सो त्यही भएर चाहिँ यिनीहरूले एउटा सानो स्पेस अकुपाई गरिरहेको हुन्छ। सो म फेरि इन्टर गरिदिन्छु। सो हाम्रो चेन्ज भएको छैन। त्यो फेरि म CSV फाइलमा जान्छु। यो ओपन गरेर चाहिँ हाम्रो कस्तो छ भने यो CSV फाइलमै हेर्नुपर्छ है हजुरले एकचोटि। सो यो मिल्किङ काउज नम्बर यो यसरी बिचमा चाहिँ यसरी स्पेस दिएको छ। सो म यसलाई चाहिँ यहाँनिर चाहिँ यसलाई चाहिँ यसरी पेस्ट गरिदिन्छु। अनि अर्को भनेको चाहिँ यो मिल्किङ बफेलोज नम्बर यो पनि हाम्रो चेन्ज भएको छैन। सो यसलाई पनि मिल्किङ बफेलोज नम्बर यसलाई म चेन्ज गरिदिन्छु है। सो देख्न सक्नुहुन्छ हजुरहरूले मिल्किङ काउज नम्बर यो चाहिँ हाम्रो लोवर केसमा भइसकेको छ। सो हामीले यति त गऱ्यौँ। अब यति गरिसकेपछि हाम्रो त यिनीहरू पनि चेन्ज गर्नुपर्ने यो चाहिँ कहाँनिर छ भन्दाखेरि हाम्रो डिस्ट्रिक्ट भन्ने कलममा छ होइन त। सो त्यसको लागि चाहिँ डिएफ भनेर चाहिँ हाम्रो डिस्ट्रिक्ट भन्ने कलममा चाहिँ के गर्नुपर्छ भने एसटिआर भन्ने चाहिँ एउटा फङ्सन हो। अनि त्यसपछि चाहिँ क्यापिटलाइज गरेर चाहिँ हामी इन्टर गर्छौँ। सो क्यापिटलाइज इन्टर गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ ताप्लेजुङ यसरी सबै स्मलमा चाहिँ आइसकेको छ, पछाडिको लोवर केसमा चाहिँ आइसकेको छ। सो त्यसको लागि अझै म सो देख्न सक्नुहुन्छ हजुरहरूले यिनीहरू चाहिँ सबै फर्स्टको क्यापिटल र अरू चाहिँ सबै स्मलमा आइसकेको छ। त्यसै गरी अब अरू भनेको त हाम्रो FW रिजनहरू भन्ने छ हो। सो रियल लाइफमै काम गर्दाखेरि सपोज हामीले क्लिन गर्न दिएको हुन्छ त्यो डेटा सेट्सहरू छ, अब तिन गरेको हेर्दाखेरि त तिनीहरूले अब FW तराई भनेर देखेको हुन्छ। सो तिनीहरूलाई त थाहा हुँदैन नि त। अनि FW रिजनहरू भनेको छ, सो माउन्टेनहरू भनेको छ, सो तिनीहरू भनेको थाहा हुँदैन। सो त्यसको लागि चाहिँ अब हामी के गर्छौँ भने सो म चाहिँ एउटा करेक्सन्स भनेर एउटा बनाउँछु। म के गर्छु भन्दाखेरि यो माउन्टेन छ नि, यो माउन्टेनलाई पेस्ट गरिदिन्छु र
सपोज मैले चाहिँ सो ल इस्टको माउन्टेन भनेर मैले सपोज एक्जाम्पलको लागि हो। सो एक्जाम्पलको लागि चाहिँ मैले इस्ट माउन्टेन भनेर दिएँ। जस्तै अब हाम्रो एफडब्लु तराई भन्ने पनि छ। सो एफडब्लु तराईलाई चाहिँ फार वेस्टर्न तराई। सो मैले चाहिँ फार वेस्टर्न तराई भनेर पनि दिएँ। सो एफडब्लु रिजन भन्ने पनि छ। सो अझै कमा दिँदै यो चाहिँ हामीले डिक्सनरी बनाएको है। सो फार वेस्टर्न रिजन भनेर दिएँ मैले। सो मैले रन गरिदिन्छु। सो रन गरिसकेपछि के गर्नुपर्ने हुन्छ भने हामीले त्यो करेक्सन्स हाम्रो यो डिस्ट्रिक्ट भन्ने कलममा गरेको हो नि त। सो त्यही भएर डिस्ट्रिक्टमा चाहिँ के गर्नुपर्छ भने रिप्लेस चाहिँ के गर्नुपर्छ भने करेक्सन्स रिप्लेस करेक्सन्स गरिदिने। अनि त्यसपछि रिजेक्ट्स भन्ने हुन्छ। यो भनेको चाहिँ अघि गरेको इनप्लेस जस्तै हुन्छ है। सो म यो डिस्ट्रिक्टलाई चाहिँ कपी गरेर यहाँ यो गरिदिन्छु। सो रन गरेर म डिएफ गरिदिन्छु ल। डिएफ गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ इस्ट माउन्टेन भनेर आयो नि, फार वेस्टर्न रिजन अनि फार वेस्टर्न तराई। सपोज मैले चाहिँ हजुरलाई इक्जाम्पल दिएर बुझाउन खोजेको हो। सो फार वेस्टर्न तराई फार वेस्टर्न रिजन भनेर यसरी आयो है। यति मात्र भएर हुँदैन। सो अब हामीले चाहिँ के गर्नुपर्छ भने हाम्रो यो डिएफ भन्ने त हाम्रो पुरै हाम्रो डेटा सेट त डिएफमै हाम्रो स्टोर छ नि त। सो त्यही भएर डिएफ डट इज नल डट सो इज नल भन्नेलाई चाहिँ के गर्छ भने हाम्रो जिएसपी फाइलमा चाहिँ नल भ्यालुजहरू छ कि छैन र त्यसको चाहिँ सम कति छ भन्ने कुरा निकाल्छ है। सो देख्न सक्नुहुन्छ हजुरहरूले। सो हाम्रो डिस्ट्रिक्टमा चाहिँ 0 छ अनि मिल्क काउज नम्बरमा पनि 0 छ। 0 भएको भनेको चाहिँ हाम्रो भ्यालुजहरू चाहिँ एम्टी छैन। सो टोटल मिल्क प्रोड्युसमा चाहिँ हाम्रो 1 छ। सो टोटल मिल्क प्रोड्युसको हाम्रो कलममा हेर्नु पऱ्यो भने यहाँनिर 95मा एनएएन यो भनेको चाहिँ हाम्रो नल भ्यालु हो। यहाँनिर चाहिँ केही पनि छैन भन्ने बुझिन्छ। सो अब यहाँनिर चाहिँ नेपालमा त अब 0 भन्ने कि त हाम्रो यो छ नि जति पनि टोटल मिल्क प्रोड्युसको चाहिँ मिन निकालेर त्यही एभरेज भ्यालुलाई फिल गर्ने भन्ने कुरा हुन्छ। सो त्यसको लागि चाहिँ डिएफ डट फिल एनए गरेर चाहिँ फिल एनए 0 गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 0.0 भनेर चाहिँ हामीले यहाँ 0 दिउँ। फिल एनएमा चाहिँ नल भ्याल्यु जहाँ छ त्यहाँनिर चाहिँ 0 स्टोर गर भनेर चाहिँ हामीले दिएको हो। सो नल भ्याल्यु चाहिँ हाम्रो यहाँनिर थियो एनएएन। सो यहाँनिर चाहिँ हाम्रो 0 स्टोर भएको छ। सो म 0 चाहिँ स्टोर गर्दिनँ, मलाई चाहिँ मिन भ्याल्यु स्टोर गर्नु छ भनेर गर्न चाहनुहुन्छ भने के गर्नु भने डिएफमा चाहिँ टोटल मिल्क प्रोड्युसको कलमको चाहिँ हामीलाई मिन चाहिएको छ डट मिन गर्ने। मिन गरिसकेपछि हाम्रो एभरेज भ्यालु चाहिँ यति हुन्छ। सो एभरेज भ्यालु यति भइसकेपछि डिएफको चाहिँ फिल एनए गरेर चाहिँ हजुरहरूले यसलाई नै कपी गरेर यहाँ पेस्ट गर्नुभयो भने पनि हुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ नेपालमा 58555.18 आएको छ। सो यहाँनिर 58555.18 आएको छ। सो यसरी गर्न सक्नुहुन्छ। फिल चाहिँ हामीले यसरी गर्छौँ। डेटा सेटमा चाहिँ डिफ्रेन्ट कलम्सहरू छ। सो हाम्रो डेटा टाइप्सहरू चाहिँ के हो भनेर बुझ्नको लागि चाहिँ डिएफ डट इन्फो गर्नुभयो भने चाहिँ आउँछ है। अब डिस्ट्रिक्ट भन्ने चाहिँ अब्जेक्ट छ। अब्जेक्ट भनेको स्ट्रिङ जस्तै नै हो। सो मिल्किङ काउज नम्बर चाहिँ हाम्रो इन छ। सो मिल्किङ काउज नम्बर हाम्रो इन्टिजरमा दिएको छ। त्यसै गरी हाम्रो टोटल मिल्क प्रोड्युस फ्लोटमा दिएको छ देख्न सक्नुहुन्छ। सो अब हजुरहरूलाई चाहिँ हाम्रो डेटा सेटको क्यालकुलेसन चाहिँ कस्तो हुन्छ भन्नाले अब यसको मिन भ्यालुजहरू चाहिँ अब कस्तो हुन्छ भनेर हेर्न मन लाग्यो भने चाहिँ डिएफ डट डिस्क्राइब गर्नुभयो भने चाहिँ हाम्रो डेटा सेटको चाहिँ नर्मल क्यालकुलेसनहरू आउँछ है। सो मिनमा चाहिँ हाम्रो यस्तो छ होइन। मिन भ्यालु चाहिँ हाम्रो यो 25%, 50% यो भनेको चाहिँ पछि हजुरहरूले आउटलायर डिटेक्ट गर्दाखेरि चाहिँ आइक्युआरबाट चाहिँ हजुरहरूले गर्नुपर्ने हुन्छ। म्याक्स भ्यालुहरू चाहिँ यसले देखाउँछ। सो अनि डुप्लिकेट छ कि छैन भनेर चेक गर्दाखेरि चाहिँ डिएफ डट डिटेक्ट गर्नुभयो भने चाहिँ हजुरहरूको डुप्लिकेट भ्यालु छ कि छैन भनेर। सो फल्स भनेपछि चाहिँ छैन। यदि ट्रु देखाएको भए चाहिँ हजुरहरूको डुप्लिकेट भ्यालुहरू हुन्थ्यो। सो हामीले जति पनि स्टेप्सहरू गऱ्यौँ त्यो भनेको चाहिँ हाम्रो एउटा सिएसपी फाइल दिइसकेपछि चाहिँ हामीले बेसिक हाम्रो सिएसपी फाइलमा चाहिँ के हो भन्ने कुरा हेऱ्यौँ है। सो थ्याङ्क यू गाइज फर वाचिङ।